नमस्कार, म जगदीश खरेल। आज अलिकति जीवनसँग जोडिएको, सङ्गीतसँग जोडिएको, गीतसँग जोडिएको, सृजनासँग जोडिएको, साहित्यसँग जोडिएको, समाजसँग जोडिएका केही सन्दर्भहरूमा कुरा गर्न मन लागेको छ। विशेष गरेर स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवस मनाइराख्दाखेरि नेपाली गीत सङ्गीतको क्षेत्रमा स्वर सम्राट नारायण गोपालले पुर्याउनु भएको योगदानको चर्चा अहिले पनि सर्वत्र गरिन्छ। नेपाली गीत सङ्गीत कर्ममा लागेका मात्रै होइन, आम दर्शक र श्रोता अनि नेपालीहरूको मनभित्र रहन सफल हुनुभएका स्वर्गीय नारायण गोपालका विभिन्न किस्साहरू बेला बेलामा बाहिर आइरहेछन्। नेपाली सुगम सङ्गीतको एउटा स्वर्णिम दशक 2030 ताकाको पुस्ता अझै पनि नेपाली गीत सङ्गीतको सेवामा समर्पित छ। नारायण गोपालले नेपाली गीत सङ्गीतमा पुर्याउनु भएको योगदानको बारेमा त धेरै कुराहरू हामीलाई अवगत छँदै नै छ, तर 30 को दशकको नेपाली गीत सङ्गीतको अवस्था कस्तो थियो, किन स्वर्णिम दशक यसलाई भनियो र त्यति बेलाको सृजना र अहिलेको नेपाली गीत सङ्गीतको सृजना, बजार, श्रोता, दर्शकको अवस्था कस्तो छ, यो विषयमा आज अलिकति चिरफार गर्ने कोसिस गर्नेछु। मेरो साथमा आजको हट सिटमा नेपाली गीत सङ्गीतका दुईजना यस्ता मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ जसले विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। मेरो साथमा वरिष्ठ सङ्गीतकार दीपक जङ्गम हुनुहुन्छ, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। त्यस्तै गरेर मेरो साथमा वरिष्ठ गीतकार कालीप्रसाद रिजाल हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो गीत कुन रेकर्ड गर्नुभयो तपाईँले नारायण गोपालसँग चाहिँ? आँखा छोपी नरौ भन्ने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ र झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। कालीप्रसाद रिजालको जीवनको रेकर्ड भएको पहिलो गीतै त्यो पनि नारायण गोपालको स्वरमा, त्यो पनि एउटै सिटिङमा दुईटा गीत। नभएदेखि नारायण गोपालदेखि ती बाजावालाहरू वाक्क वाक्क, बाजावाललाई ओके नभइकन पैसा नपाउने, नारायण गोपाल एकचोटि दुईचोटिमा ओके नगर्ने, एकैचोटि ओके। मेरो गीत चाहिँ दुईटा एउटै सिटिङमा बस्छ। नारायण गोपालले तपाईँको गीत कतिवटा गाउनुभयो? गाउनु होला कमसेकम 12-13वटा गाउनु होला, धेरै त गाउनु भएन। दीपक सर, हजुर, पहिला सुरुवात चाहिँ नारायण गोपालसँगकै यहाँको सङ्गतबाट गरौँ। पहिलो भेटघाट चिन्जानी कहाँबाट भयो र सङ्गीत सृजना उहाँको तपाईँले पहिलो कुन कसरी गर्नुभयो भन्नुहुन्छ? 38-39 जब उहाँ चाहिँ सांस्कृतिक संस्थानको जिएम हुनुभयो, अनि म यता रत्न रेकर्डिङ कर्पोरेसनमा म पनि आएँ। म पनि त्यहाँ अध्यक्ष महाप्रबन्ध भएँ म 40 सालमा। अनि सहकार्य हामीले त्यहाँबाट सहकार्य हाम्रो 2-4वटा। पहिलो गीत कुन चाहिँ गर्नुभयो यहाँले? होइन, मैले पहिला मेरो म्युजिकमा उहाँले गाउनु भयो भने उहाँसँग चाहिँ नि उहाँको अब त्यो क्रममा चाहिँ नि उहाँको चाहिँ नि एकचोटि के हो भने एउटा एलपी गर्ने कुराहरू उठाएको थियो। मैले के भने नारायण दाई जस्तो मान्छे अब सांस्कृतिक संस्थानमा पनि उहाँको टर्म सिद्धिएको थियो, उहाँ घरै बस्नुहुन्थ्यो। 6 महिना वर्ष दिन जस्तो उहाँ कोहीसँग पनि नभेट्ने, यताउता उहाँको बारेमा बडो गजबको न्युजहरू चाहिँ म सुन्थेँ। अनि मलाई लाग्यो नारायण दाई जस्तो मान्छे चुप्लाएर बस्नु हुँदैन, रत्न रेकर्डिङले चाहिँ गर्नुपर्छ उहाँको आवाजमा रेकर्ड भन्दा चाहिँ नि मलाई लाग्यो। गएर म उहाँलाई गएर भेट्नु गएँ। भेट्नु गएपछि उहाँको चाहिँ नि जवाब चाहिँ के भने के गर्ने के हुन्छ र भन्ने जस्तो अलिक फ्रस्ट्रेसन जस्तो चाहिँ नि मैले चाहिँ नि उहाँले चाहिँ जवाब दिनुभयो, तर मान्नु भएन। एवं रीतिले म उहाँलाई चाहिँ फलोअप गर्दै गएँ। 2-4 महिना उहाँलाई चाहिँ मनाउनैमा चाहिँ लागेपछि एक दिन चाहिँ नि मैले लिएर आएँ, घरैबाट लिएर आएँ, ल्याएर अफिसमा ल्याएर ल दाइ तपाईँले के किसिमको गीत गाउनु तपाईँ चाहनुहुन्छ, म तपाईँलाई त्यसको लागि म तपाईँलाई चाहिँ पुरा म्यानेज गर्नु चाहिँ म म्यानेजमेन्ट चाहिँ म गर्छु भनेपछि उहाँले के तिमीले सक्छौ त भने मलाई एउटा एलपी गर्ने मलाई रहर छ, ठुलो एलपी जब 8 देखि 10वटासम्म गीत अट्छ त्यो गर्ने रहर छ भनेर बडो सिरियसली। अनि मैले किन एलपी अरू गरौँ न, पनि त्यो बेला चाहिँ नि 74 को चाहिँ यसमा चाहिँ 4-4वटा गीतको चाहिँ उहरू गर्ने चलन थियो त्यो बेला। रेडी उसले पनि त्यही किसिमको प्रोडक्ट गर्थ्यो रत्न रेकर्डिङले, त्यो हाम्रो रेगुलर सेड्युलभित्र थियो। अनि यो गरे हुन्थ्यो होइन, गर्ने भए एलपी गर्ने नभए नगर्ने भनेपछि मैले भने उहाँको सिरियसनेस देखेर मैले ल दाइ गर्ने, ल तपाईँ खोज्नुहोस्
भनेपछि अनि त्यसपछि खुसी हुनुभयो र अनि म त्यसो भए चाहिँ म गीतकारहरू म उहरू गर्छु भनेर उहाँले आफ्नो त्यसमा चाहिँ एलपीको लागि चाहिँ गीतकारहरू उहरू गर्नु अनि मलाई भन्नुभयो तिमी म्युजिक पनि गरिरहेको छौ त्यो बेला मेरो गुलाम अलीसँग सहकार्य भइरहेको थियो त्यो गीत हिट भइरहेको थियो अनि उहाँले पनि तिमी पनि दुईवटा गर्नु भनेर भन्नुभयो अनि मैले पनि दाइ म गर्दिनँ किनभने अब म आफै हाकिम भएर मैले नै फेरि गर्नु थालेँ भने त भएन बरु त्यो भने कोही दुई चारजनालाई अरू एक दुईजनालाई ल्याउनुहोस् कसैलाई ब्रेक दिनु मन लाग्छ भनेर अनि उहाँ नारायण दाइले समुचितलाई ल्याउनु भयो त्यसै म्युजिक समुचितको म्युजिकमा दुईवटा गीत गर्नुभयो यो हुन्छ कि हुँदैन भनेर मैले किन नहुन्छ तपाईँले हुन्छ भने पनि भयो भनेपछि अनि चन्दन लोम्जेल उहाँ दार्जिलिङको चन्दन लोम्जेललाई पनि ल्याउनु भयो त्यसमा त्यो रेकर्डहरू भयो करिब करिब 8-10वटा रेकर्ड भयो र त्यो रेकर्डिङ चाहिँ नि अहिले भर्खरै म दाजुको चाहिँ एउटा उसलाई चाहिँ म ठ्याक्क जोड्छु लिङ्क गर्न मलाई मन लाग्यो नारायण गोपाल दाईले कहिले पनि एक टेकमा ओके गरेको भने मलाई थाहा छैन दाजुले भन्नुभयो अब म त त्यहाँ आएर चाहिँ म त स्टुडियोमा कुरेर बस्ने मान्छे उहाँको रेकर्डिङ सुन्नु मलाई असाध्यै चाहिँ ऊ चाख लगाएर म सुन्थेँ जस्तो कुरो के पनि म आफू बस्यो भने त्यहाँ काम पनि राम्रो हुन्थ्यो त्यो म्यानेजमेन्टको हिसाबले म चाहिँ पुरै बस्नेछु आज रेकर्डिङ गरेर 4 घन्टा रेकर्डिङको चाहिँ उहरू भयो भएन ओके भएन गयो अब त्यही गीत भोलिपल्ट फेरि रेकर्डिङ भयो अब म्युजिसियनलाई चाहिँ भित्र यसो गर्न थालेँ हामी 4 घन्टासम्म काम गर्ने हाम्रो पैसा चाहिँ पारिश्रमिक नपाउने भएन भने मलाई पनि लाग्यो त गल्ती भयो अब के गर्ने त भने मैले रत्न रेकर्डिङ संस्थानले जो नियम हो त्यो नियममा संशोधन गराएँ त्यसपछि नारायण गोपालको लागि हो त्यो पहिलो व्यक्ति हो उहाँको लागि चाहिँ नियम संशोधन गराएर चाहिँ अब चाहिँ के भन्छ फुल सिफ्टमा काम गरिसकेको म्युजिसियनले यदि टेक ओके भएन भने पनि पाउनुपर्छ भन्ने चाहिँ गराएँ त्यसपछि केही दिन चाहिँ नि 2-4वटा गीतहरू चाहिँ अगाडि बढे अब फेरि अर्को प्रब्लम आयो त्यो के प्रब्लम भने उहाँको 2 दिन 3 दिन 4 दिनसम्म लाग्ने भयो एउटा गीत ओके हुनलाई यानि कि एउटा गीतको पछाडि 16 घन्टा 20 घन्टा 24 घन्टासम्म लाग्ने भयो त्यो स्थिति भएपछि फेरि म्युजिसियनलाई हामीलाई त पहिला प्र्याक्टिस बढी भयो हामी 2 घन्टामा गरिदिन्छौँ तर हामीलाई चाहिँ यत्रो चाहिँ 20 घन्टा चाहिँ हाम्रो खेर जाने भयो अब के गर्ने भने पारिश्रमिकको के बढाउनु पऱ्यो 25 रुपियाँ थियो 25 रुपियाँबाट 50 रुपियाँ बनाएँ मैले त्यसको लागि फेरि डिसिजन किन नारायण गोपालको लागि डेफिनेटली र के भने ठुलो कुरो के भने म्युजिसियन हो नि त फेरि म्युजिसियनहरूलाई पनि त म वास्तवमा म उनीहरूकै पक्षमा म काम गरिरहेको थिएँ किन म्युजिसियनहरूको पनि त त्यो कामको हिसाबले पारिश्रमिक त ठिक थिएन हाम्रो अब सरको चाहिँ गीत कुन चाहिँ रेकर्ड भयो पहिला मेरो चाहिँ अब यो उहाँले गाएको त एकैचोटि मेरो म्युजिक नेपालबाट निस्केको गीत यात्रामा जम्मा 4वटा गीत भयो यो चाहिँ भन्नु झन्डै 3 वर्ष पछाडि भएको कुरो हो यो त्यो एलपी निकालिसकेपछि नारायण दाईको एउटा लेभल चाहिँ भनौँ न एकचोटि चाहिँ खुब हिट भयो ती गीतहरू भए त्यसपछि जस्तो साउन्डको झरी पनि एउटा मायाले कति 43-44 सालको थियो 44 साल अरु कुन गीत थिए यो अब यो दुईटा गीत त साह्रै हिट भयो साउन्डको झरी पनि एउटा मान्छेको तिमीलाई म के भनौँ फुल भनौँ कि जुन भनौँ यति धेरै माया दियो भने दुःख नदियो आज एउटा अवसर लिउँ सर हजुर सरको आवाजमा एक टुक्रा मात्रै कुनै पनि नारायण गोपालले गाएको कुनै पनि एउटा गीत हजुरको सङ्गीतको वास्तवमा अहिले म ठ्याक्कै भोइस रेस्टमा बसिरहेको छु किनभने मेरो घाँटी खुलेको छैन स्थायीको एक टुक्रा मात्रै ठिक छ अब यसलाई चाहिँ नि मेरो दर्शक चाहिँ श्रोता मेरा दर्शकहरू म उहाँहरूसँग मेरो अनुरोध छ यो एउटा मेरो भावना मात्रै भावनात्मक हिसाबले चाहिँ यसलाई लिइदिनु होला किनभने म एउटा म्युजिकको टिचर भए तापनि म्युजिकको खुब रियाज गरेकै मान्छे हुँ म भए पनि अहिले चाहिँ मेरो स्वास्थ्यको कारणले गर्दा त्यति आवाजको छैन म अवश्य पनि एक टुक्रो म सुनाउँछु जो भाग्यमा कुरिएका सुख दुःख स्वीकार छन् जो भाग्यमा कुरिएका सुख दुःख स्वीकार छन् केही तिता पल केही मिठा पल सबै स्वीकार छन् यी हातहरू प्रशस्त छन् भो सान्त्वना
मलाई नदे यति धेरै माया दिए मनभरि दुःख नदे यति धेरै माया दिए। काली सर केही मिठो बात गर रात त्यसै ढल्किँदैछ भरे फेरि एकान्तमा रुनु त छँदैछ केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। स्वर सम्राट नारायण गोपालले नेपाल र नेपालीको लागि के दिनुभयो भन्ने लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, उहाँले दिने भनेको एउटा के भने उचाइ दिनु हो, आधुनिक सङ्गीतमा एउटा उचाइ दिनुभयो। अब जन्मजात उहाँले एउटा राम्रो स्वर लिएर आउनुभएको थियो, थोरै साधना गर्नुभयो र यस्तो गीतहरू गाउनुभयो जो कि अहिलेसम्म पनि ज्यादै कर्णप्रिय छन्, साह्रै लोकप्रिय छन्। आधुनिक गीतलाई एउटा उचाइ दिनमा उहाँले ठुलो योगदान गर्नु। दीपक सर, नेपाली गीत सङ्गीतमा नारायण गोपाल नभएको भए भनेर सोच्नु पर्यो भने के सोच्नुहुन्छ तपाईँ? अब यो जुन लेभलको चाहिँ नि गौरव गर्ने नेपाली गीतको चाहिँ नि लेभल वास्तवमा अन्तर्राष्ट्रिय सङ्गीतको एउटा दाँजोमा हामी कहाँसम्म छौँ भनेर एउटा मेजरमेन्ट गर्नका लागि नारायण गोपालका गीतहरू चाहिँ नि त्यो योग्य गीतहरू मध्येमा पर्छन्, ती प्रमुख तिनीहरू पर्छन्। त्यस कारणले के भने अन्तर्राष्ट्रिय कुनै पनि अरू चाहिँ नि क्रिटिकहरूको नजरमा, अरू सिङ्गरहरूको नजरमा नारायण दाईलाई विशेष ढङ्गबाट, विशेष आधारबाट उनीहरूले चाहिँ नि लिएको मैले पाएको छु। त्यस कारणले के भने वास्तवमा अन्तर्राष्ट्रिय स्तरमै नेपाली गीतको चाहिँ नि एउटा इज्जत बढाउनलाई, नेपाली गीतको एउटा स्तर बढाउनको लागि नारायण दाईको ठुलो चाहिँ नि योगदान रहेको चाहिँ नि मैले महसुस। नारायण गोपालको सन्दर्भमा अहिले जति पनि बाहिर आएका चर्चाहरू छन् नि, त्यस्तो केही छ नारायण गोपालको भित्री कुरा अहिले पनि जुन बाहिर आएको छैन, जुन खुलेको छैन, देखिएको छैन, सुनिएको छैन, जुन तपाईँलाई थाहा छ, आज आम जनता सामु सेयर गर्न चाहनुहुन्छ तपाईँको सङ्गतमा यो कुरा चाहिँ नारायण गोपालको आएको छैन है भनेर? त्यस्तो किसिमको त अब कस्तो छ भने अब मैले धेरै सङ्गत भने मेरो खास गरी 3-4 वर्ष चाहिँ सङ्गत भयो उहाँसँग, अलि बढी सङ्गत भयो 3-4 साल। अब त्यो सिलसिलामा चाहिँ हामी के भने एउटा म त्यो बेला रत्न रिकर्डिङ कर्पोरेसनमा थिएँ, त्यहाँ चाहिँ हरेक यो प्रतिभाको खोजीको कार्यक्रम चाहिँ आयोजना गर्दै थियौँ हामीहरूले। र हामीले के गर्यौँ भने त्यो चाहिँ प्रतिभा खोजीलाई चाहिँ काठमाडौँभित्र मात्र सीमित नराखेर बाहिर पनि जिल्लामा लाने, विभिन्न क्षेत्रमा लिएर जाने भने त्यो सिलसिलामा चाहिँ हामीले चाहिँ त्यहाँ काम चाहिँ सुरु भएको थियो। अनि त्यो सिलसिलामा चाहिँ हेटौडामा प्रतिभाको खोजीको चाहिँ कार्यक्रमको आयोजना भनेर लागिरहेको थियो। र अब यो चाहिँ जाडो महिना र हेटौडा जाने चाहिँ तयारीमा थिएँ, नारायण दाई आइपुग्नु भयो। अनि नारायण दाईले चाहिँ हेटौडाको चाहिँ कुरा तिमीहरू जान लाएर रहेछौ, तिमीहरू कहिले जाने भने म भोलि जाने भने मैले कति दिनलाई भनेपछि अब मेरो चाहिँ सेड्युल यस्तो छ भनेर मैले उहाँलाई बताएपछि उहाँले के भन्नु, त्यसो म पनि जान्छु, भोलि जाउँ, म पनि सँगै जाउँ भन्नु। हुन्छ दाइ जाउँ, रमाइलो हुन्छ। खास गरेर के भने मलाई रमाइलो हुन्छ, यस कारण रमाइलो हुन्छ कि मेरो लागि चाहिँ नारायण दाईसँग यसरी एक्लै बिताएको त्यस्तो किसिमको चाहिँ पल मसँग धेरै छैनन्। त्यस कारण त्यो एउटा अनुभव पनि हुन्छ। दोस्रो कुरा उहाँलाई मैले चिन्ने चाहिँ अवसर पनि पाउँछु भन्ने हिसाबले। अनि भोलिपल्ट हामीहरू चाहिँ दुईजना त्यो कर्पोरेसनकै त्यो गाडीमा हामी जान उ गरेर त गाडी बिग्रेपछि पछि ट्याक्सीमा हामीहरू दुईजना हामी हिँड्यौँ। उहाँले पनि एउटा सानो सुटकेस बोक्नु भएको थियो, हामी दुईजना यहाँबाट गयौँ। अनि गइसकेपछि त्यो थानकोट क्रस भइसकेपछि अलिकति उहाँको चाहिँ कुरा गर्ने स्टाइल चाहिँ अजीब किसिमको चाहिँ सिलसिला निकाल्नुहुन्थ्यो। एउटा स्यालले बाटो काट्यो, स्यालले बाटो काट्यो नि भन्नुभयो। अनि दाजु तपाईँ यस्तो कुरो मान्नुहुन्छ भने म त मान्छे नि,
मलाई त्यो बिरालोले बाटो काटे पनि मन पर्दैन, मलाई त्यो स्यालले बाटो काटे पनि मन पर्दैन। अब हामी त यस्तो मान्छे बस्ने त होइन, यो त्यो बाहिरको बाटो हो नि, त्यो बाटोमा अब त्यहाँ जङ्गल छ, यताउता छ, यस्तो त कति बेला होइन। तै पनि बिस्तारै बिस्तारै राम्रोसँग हिँड है बजेट ट्याक्सी ड्राइभरलाई भन्नुहुन्थ्यो। त्यो के हो भने त्यो कृष्णभिर भन्ने ठाउँनिर पुगिसकेपछि लगभग हामी चाहिँ नि 80 किलोमिटरको चाहिँ स्पिडमा चाहिँ गइरहेका थियौँ। त्यहाँ चाहिँ के भएछ भने त्यो ढुङ्गा चट्टान फोडेर चाहिँ ढुङ्गा निकाल्नेहरूको चाहिँ नि त्यहाँ चाहिँ उहरू रहेछ। त्यहाँ केटाकेटीहरू चाहिँ खेलिरहेका थिए, एकदमसित उहरू गरिरहेका थियो। एउटा केटो चाहिँ नि कहाँबाट माथिबाट चाहिँ हाम फाल्दै आएर चाहिँ गाडीको अगाडि आएर त्यो कसैले गेसै गर्न सकेन, गाडीमा आएर ठोकियो। त्यो कहाँ पुग्यो भनौँ, त्यो करिब 10-15-20 फुट चाहिँ नि उछिट्यो त्यो। अब त्यो पनि भयो, ड्राइभरले कन्ट्रोल गर्न सकेन, ड्राइभर ब्रेक बेस गरेर लगायो। ब्रेक लगाइसकेपछि चाहिँ गएर चाहिँ गाडी गएर चाहिँ त्यो कस्तो ठाउँमा गएर रोक्यो भने त्यो चाहिँ नि ढुङ्गाको चट्टा बनाइराखेको हुन्छ है कि, त्यो चट्टा बजाउने उसमा लगाएर चाहिँ गाडी गजबसँग बज्रियो। त्यो बेला चाहिँ नारायण दाइ चाहिँ अब नारायण दाइ अलिक अर्ड बढी हुनु आएर रहेछ मभन्दा अगाडि चाहिँ, उहाँ चाहिँ आफ्नो पोजिसन मिलाएर गरेर अनि मलाई पनि तान्नु हो कि तल अलिकति उस सिटतिर धकेल्नु भयो र गएर यो खुट्टा दुईवटा चाहिँ यसरी यो घुँडा चाहिँ यसो आफ्नो छातीमा उ गर्नु पऱ्यो। हामी दुवैजना चाहिँ दुब्क्यो भनौँ त्यो उभित्र सिटको उतिर। त्यो गजब कुरो के हो भने त्यो नगरे भए चाहिँ नि सायद हामीहरूमाको चाहिँ केही न केही हालत हुन्थ्यो। अनि यसो हेरेको त लेफ्ट साइडमा दाहिने साइडमा म थिएँ, दाहिने साइडमा चाहिँ ठ्याक्कै त्रिशुलीको ठ्याक्कै मुखमा ठ्याक्कै नदीको छेउमा भने मतलब 1 फुट यता मात्रै उहरू गइदा हामी दुवैजना त्रिशुलीमा जान्थ्यौँ। त्यो त्यसरी पनि हुन्थ्यो, त्यति माथि रहेछ त्यो, फेरि हाइट पनि निकै माथि हाइटमा थियो। त्यो एउटा चाहिँ गजबसँग मान्छे मृत्युबाट झन्डै मरेको अवस्थाबाट बाँच्यो। हामी चाहिँ नि दुवैजना चाहिँ निस्क्यौँ, अब दुवैजना नर्भस थियौँ। त्यसपछि गएर त्यहाँका गाउँलेहरू चाहिँ अरू बोकेर आएर यो गाडीले चाहिँ ठोक्यो, अब यो गाडीलाई उ गर्नुपर्छ। ड्राइभरलाई केही त भएन? होइन, ड्राइभर पनि नर्भस भयो। त्यो ड्राइभरको त्यो स्टेरिङ त्यो जुन केटा छ स्टेरिङमा चाहिँ छाती त्यसको चाहिँ उ भएर त स्टेरिङको चुक्क गएको छ, स्टेरिङ पनि गयो। त्यो केटालाई केही भयो कि भएन जो ठोकियो? होइन, अब म भन्दैछु भरे त्यसो गरेर यसो गरेर केटो चाहिँ नि अब त्यो मर्या भाषा थाहा छैन, स्थिति त्यस्तो भयो। अब ड्राइभर एकदम नर्भस छ, हामी दुईजना चाहिँ झटपट निस्क्यौँ। अनि नारायण दाइ के भन्छ, हेर है यस्तो बेला बस्नुपर्छ, केयरफुल्ली तैँले उ गर है, तिमी चाहिँ धेरै कोअपरेट पनि गर्ने हिसाब पनि नबस्छ, ठ्याक्क गरेर क्विट हुनुपर्छ यहाँबाट भनेर सिकाउने हो मलाई। अनि हामीले उ गरेँ, मान्छेलाई उ गरेँ। अनि अब त हाम्रो चाहिँ एउटै कुरो के भने यो मान्छेलाई जसरी पनि हस्पिटल पुऱ्याइदिनु पऱ्यो, पहिलो काम हस्पिटल पुऱ्याइदिनु पऱ्यो। अब त्यतिकैमा एउटा चाहिँ बस आयो, बस आइसक्यो। अब त्यहाँ चाहिँ नि बस रोकेपछि त्यहाँ चाहिँ नि एउटा बाइचान्स एउटा चाहिँ सही रहेछ, सही चाहिँ नि निक्लियो। कसको के भयो भनेर त्यहाँ चाहिँ यताउता गर्न थालेपछि अनि मैले मेरो आफ्नो परिचय कार्ड देखाएँ। म सवारीमा जान लागेको, त्यहाँ क्याम्प थियो, दरबारको क्याम्प चाहिँ नि उसमा अर्जेन्ट काममा उ गर्न लागेको, यो मान्छे आएर ठोक्यो। कुरो कसैको पनि गल्ती छैन, उसको पनि गल्ती छैन, ड्राइभरको पनि गल्ती छैन। हामी झन्डै मरेर उसले पनि हेऱ्यो, उसले पनि कुरो बुझ्यो, नाम पढ्यो, उ गरिसकेपछि उसले चाहिँ म सहयोग गरिदिन्छु भनेर अनि त्यसपछि गएर त्यसको चाहिँ जो भन्यो न आफन्तलाई चाहिँ 500 रुपियाँ पैसा निकाल अरे 500 रुपियाँ निकालेर हातमा राखेर लगाएर पुलिस उसलाई चाहिँ जिम्मा लगाएर अर्को गाडीमा बसमा राखेर हस्पिटलमा पठाउनु लगाएर गरेर त्यहाँबाट दुईजना, अब त गाडीको त उता भएन, त्यहाँबाट दुईजनाले टाप हान्यो। हामी त्यो आफ्नो सामान लिएर हिँड्दै त्यो बाटो लगभग आधा घन्टा 1 घन्टा हिँडिसक्यो, बल्ल एउटा गाडी आएर हामीहरू चाहिँ लिफ्ट लिएर त्यहाँबाट पनि एउटा जीवन र मृत्युलाई झन्डै नजिकबाट देखेको भोगेको संयोग रहेछ। एउटा अनि अब त्यहाँ हिँडुन्जेल र ऊ हुन्जेलसम्म त होस् थिएन। जब होटलमा पुगिसकेपछि अनि त्यसपछि आफ्नो ऊ देखियो कि हालत चाहिँ निकै चाहिँ ऊ भएको रहेछ। अब खैर त्यो अर्को काली सरको त्यस्तो केही छ जस्तो एउटा संयोग हुन्छ नि, जुन नारायण गोपालको बारेमा बाहिर नआएको कुरा यो चाहिँ छ है, जो मसँग जोडिन्छ त नेपाली गीत सङ्गीतसँग अथवा उनैसँग पनि जोडिन्छ? होइन, अब यस्तो छ हेर्नुहोस्, होइन अब नारायण गोपालजीको विशेषता भन्नुहुन्छ भने ऊ हरेक किसिमको मान्छे उसलाई चाहिने,
हरेकसित मित्रता राख्ने, हरेकसित सङ्गत, उसको साथीहरू चेस खेल्ने साथी, स्पोर्ट्स हेर्ने साथी, अब त्यसपछि अब गायकहरू गायिकाहरूको त्यसको साथी त्यस्तो। तर ऊ सबैलाई आफ्नो थान्कामा राख्थ्यो। यो मेरो चेस खेल्ने साथी, त्यसको एउटा गीत यसको गाइदिनुपर्छ, नो, चेस मात्रै खेल्ने, ऊ चेसको लागि मात्रै है। अब यो एक किसिमको छ होइन, हामी अब यसो बेलुका बस्दाखेरि यसो रमाइलो गर्ने खालको मान्छे हो यो भने त्योसित ठिक छ, बस्ने ओर्ने, तर गीत नो है। एउटा त्यस्तो एउटा क्वालिटीमा नो कम्प्रोमाइज, गीतको सम्बन्धमा नो कम्प्रोमाइज उसको एउटा कुरा है। अनि अर्को कुरो के त भनेदेखि अब यही उसमा सिलसिला भन्ने हो भनेदेखि धेरै कुरा सुन्थेँ म, धेरै कुरा सुन्थेँ उसको विषयमा, धेरै कुरा सुन्थेँ म। अब आजकल बोलचाल छैन रे उसित, त उसित भन्थ्यो, अथवा यो यस्तो अहिले खटपट परिरहेको छ अरे भन्थ्यो यताउति। मलाई इन्ट्रेस्ट लाग्थ्यो, के रहेछ यो, किन बोलचाल हुँदैन यिनीहरूको, किन यस्तो हुन्छ। गीत गाउँथे फेरि अब दुईजनाको भनेको अब भन्नुहोस् न, तारादेवीसितै भन्नुहोस् या अरू भन्नुहोस् गायिकाहरू चाहिँ अरूसित पनि गीत गाउँथे। फेरि केही फरक छैन, श्रोताले सुन्दाखेरि त्यो गीत एकदमै फिलिङको साथ लेडिजले पनि गाइरहेछ, एकदम फिलिङको साथ नारी गोपाल पनि गाइरहेछ है। त्यसमा कुनै केही कुरो छैन, तर गायिकासँग बोलचाल चाहिँ छैन। बोलचाल चाहिँ छैन। गायिका मात्रै होइन, जोसित अन्यसँग पनि त्यस्तो अनुसँग पनि त्यस्तो घटना घटेको छ, त्यस्तो घटना छ। अनि मैले सोचेँ यो क्या हो यिनीहरूको यो भनेपछि, अनि यो झडङ्गे स्वभावले हो कि हो, जेसित पनि रिसाउने, एकदम झर्किने है, अलि रिसा, अलिकति घमण्डी खालको त्यस्तो हो कि के हो भनेर मैले अलिकति एउटा आफूलाई कौतूहलतावश होइन मैले उ गरेँ। त्यो हेर्दाखेरि मैले के देखेँ भने कारणमा खालि सङ्गीत। कसरी तपाईँ उसलाई मतलब गाली गर्नुहोस्, तपाईँलाई उसलाई मतलब यसो भएन, तिम्रो बानी यस्तो भन्नुहोस्, यसो गर्नु, त्यसले फिल गर्दैन। तर उसको सङ्गीतको सम्बन्धमा कसैले यो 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 भएन, तिमीले पनि यस्तो गरेका छौ, तिम्रो पनि त्यही हेरेछ, त्यहाँ बिग्रिया छ भन्यो भने भोइलेट सकियो। सङ्गीतको विषयमा चाहिँ ऊ कुनै कुरा सुन्न चाहँदैन, सङ्गीतको विषयमा चाहिँ उसले कुनै किसिमको एउटा सम्झौता गर्न चाहँदैन। सङ्गीतलाई चाहिँ उसले कहिले पनि हुन गर्दैन। हेर्नुहोस्, त्यसो भए तपाईँ यो भनिराख्नु भएको छ कालीप्रसाद रिजालज्यू कि स्वर्गीय नारायण गोपालले सङ्गत गरेका, जस्तो मान्नुहोस् अरुणा लामा, तारादेवी, ज्ञानु राणा, अब जो होलान् गायिका अथवा त्यति बेलाका गायक होलान्, सम्भवतः सङ्गीतकारै होलान्, नबोल्नेसम्मका अवस्था धेरै हुन्थे, तर गीत नगाउने भन्ने चाहिँ हुँदैन थियो। अब तपाईँलाई नबोलेरै पनि फिलिङ्स, तपाईँलाई एउटा मतलब मैले आफूले सुनेको कुरा हो कि माधव घिमिरेजीबाट सुनेको कुरा तपाईँलाई म भनिदिउँ होइन। अब माधव घिमिरेजीले मालती मङ्गलले लेख्नुभयो, अब त्यसलाई मतलब हेर्दाखेरि अब अमर गुरुङजी त एग्रीमै हुनुहुन्थ्यो, त्यसलाई सङ्गीतबद्ध उहाँले गर्नुभयो। र अनि माधव घिमिरेको इच्छा चाहिँ के त भनेदेखि नारायण गोपालजीले गाइदिए हुन्थ्यो भन्ने भयो। तर नारायण गोपालजीको अमरजीको त्यति राम्रो थिएन सम्बन्ध राम्रो थिएन। हेर्नुहोस् है, त्यस्तो थियो। अब उपकुलपति हुनुहुन्थ्यो माधव घिमिरे, तर उहाँको चाहिँ त्यसले गाइदिएदेखि हुन्थ्यो भन्ने थियो, त्यो थियो है। त्यसपछि अहिले आफै माधव घिमिरेजीले नारायण गोपाललाई गर्नुभयो भन्दाखेरि उहाँले गाउँछु भनेर भन्नुभयो। जोडेको चाहिँ उहाँले नै हो। सङ्गीत चाहिँ अमर गुरुङले गर्नुभयो। अमर गुरुङको जोड्नु भएको चाहिँ राष्ट्रकविजीले बोलाएर तपाईँ यसो गरिदिनुहोस्, म गाइदिन्छु भनेर भन्नुभयो। बोलचाल छैन, केही छैन, तर तपाईँले त्यो मालती मङ्गलले मतलब सुन्ने या हेर्ने मान्छेहरूले केही पनि मतलब पाउँदैन कि उसले आफ्नो म्याक्सिमम दिएछ नारायण गोपालले। त्यो सक्ने मान्छे हो, एउटा सबभन्दा ठुलो व्यावसायिकता चाहिँ व्यवसायिकता व्यक्तिगत अब यो सङ्गीत होइन। अब अलिकति भएपछि मैले अब डुएट गीत गाएको छ, तारादेवीसित गीत गाएको छ, सुनिन्थ्यो बोलचाल छैन भनेर, तर कसैले पनि श्रोताले थाहा पाउँदैन कि यिनीहरूको नराम्रो छैन भनेर। एकदमै फिलिङ साथ तारादेवीले पनि गाएकी छिन्, उसले पनि गाएकी छिन्। ऊ उता फर्केर गएको छ, उसले उता फर्केर गएछ, तर एकदमै सित फिलिङ साथ गएछ र A1 मतलब गरेको छ। मतलब त्यो एउटा कला भन्नुहोस् है, त्यो एउटा शक्ति भन्नुहोस्, त्यो चाहिँ उसमा थियो। उसले सङ्गीतको सम्बन्धमा चाहिँ ऊ कहिले पनि रिसाउँदैन थियो। हेर्नुहोस् है, सङ्गीतलाई घोच्याएको भने मात्रै गर्थ्यो है, नत्र भनेदेखि उसलाई अरू कुराको केही थिएन। अब सर नेपाली गीत सङ्गीतको कुरा गर्दा 30को दशकको अघि अलिकति पृष्ठभूमिमा पनि मैले भने
30को दशक भनेको 2030 साल विक्रमसम्म 2030 साल ताकाको त्यो अवधि नेपाली गीत सङ्गीतको सन्दर्भमा किन स्वर्णिम दशक अथवा किन स्वर्णिम समय भन्यो भन्नुहोस् त? के कारण, कसको नेतृत्व, कसको कारण त्यो सम्भव भयो र कसरी सम्भव भयो भन्नुहोस् त? मलाई त भन्नुहुन्छ भने परमेश्वर छ भने त्यही परमेश्वरको कारणले भन्छु म। त्यो समयमा यत्रा ठुला लिजेन्डहरू, सङ्गीतका महारथीहरू जन्मिनु त्यही ठुलो कुरा हो। त्यो ठाउँमा हेर्नुहोस् त, नातिकाजी जस्तो मान्छे पनि त्यही बेलामा, अम्बर गुरुङ जस्तो मान्छे पनि त्यही बेलामा, होइन? अब त्यसपछि अब अरुणा लामा यतातिर भन्नुहोस्, त्यही त गोपाल योन्जन त्यही उसमा, होइन? सबै यस किसिमले हेर्नुहुन्छ भने त्यो एउटा एक से एक मानिसहरूको छ। नेपाली सङ्गीतलाई एउटा ठुलो योगदान गर्ने मध्ये पर्छन् र ती सबै त्यही समयकालका मान्छेहरू हुन्। हेर्नुहोस्, त्यसरी त्यो स्वर्णिम युग हो। सर के भन्नुहुन्छ तपाईँ? दाजुले भन्नुभएको कुरा म धेरै हदसम्म म पनि वास्तवमा म पनि समर्थन गर्छु यसमा। अब कुरो के भने, अब स्वर्णिम युगको भनेको जो कालक्रममा जसरी एउटा भन्ने मान्छेलाई सजिलोको लागि एउटा गर्ने कुरा हो। तर के भने अब त्यसलाई जे शब्द बोले पनि हुन्छ, किनभने हामी कहाँ चाहिँ लिखित इतिहास त छैन अहिलेसम्म। त्यसकारण इतिहास चाहिँ सङ्गीतको इतिहास लेख्नु अत्यन्तै जरुरी भइसकेको छ। अब यसमा चाहिँ के भने मान्छेले अलिकति आफ्नो सुविधाअनुसार आफ्नो ढङ्गबाट चाहिँ व्याख्या गर्ने चाहिँ चलन छ। तर के भने यथार्थ रूपले चाहिँ दाजुले जो भन्नुभयो नि, किनभने त्यो यस्तो पिरियड हो जुन पिरियडमा चाहिँ नेपालको एउटा चाहिँ सङ्गीतको उसमा चाहिँ ज्यादै महत्त्वपूर्ण कामहरू भएका छन्। दीपक सर, तपाईँ यो भन्न सक्नुहुन्छ, एकछिनलाई मान्नुहोस्, हुन त रेडियो नेपाल 2007 सालमा आयो, अब 2020 साल भन्नुहोस् न, 2020 सालदेखि अहिले 76 साल, 70 राख्नुहोस्, यो 50 वर्ष, 50 वर्ष प्लसको यो अवधि नेपाली गीत सङ्गीतको हेर्नु पऱ्यो भने तपाईँलाई 5वटा दशक दियो भने कुन दशक छान्नुहुन्छ? यो दशक चाहिँ राम्रो थियो भन्दा? होइन, नेपाली मौलिक नेपाली गीतको हिसाबले हो भने त जो 30-40 को दशक हो। 30-40 को दशक 40 को दशक हो। किनभने जब 40 को दशकमा आएर जब एउटा समाजको जो चेन्ज हुने जो प्रक्रिया सुरु भयो, जो राजनैतिक प्रक्रिया चाहिँ ऊ भयो, त्यहाँबाट चाहिँ गएर चाहिँ के छ भने हाम्रा धेरै किसिमका चाहिँ हाम्रा उसमा हाम्रा साहित्यहरूमा, हाम्रा सङ्गीतमा, हाम्रा सोचहरूमा, समाजमा यहाँ बहु ऊ चाहिँ किसिमबाट चाहिँ यो डाइभर्सिटी पैदा भयो। रेडियो नेपालको पहिलो गायिका को थिइन्? रेडियो नेपालको भन्नुभयो कि तपाईँ रेडियोको चाहिँ भन्नु? रेडियो नेपालको, रेडियो नेपालमा रेडियो नेपालमा पहिलोचोटि स्वर दिने चाहिँ कोइली देवी हुन्। कोइली देवी हुन्। तर फेरि रानु देवी चाहिँ उहाँ चाहिँ रेडियो नेपाल खडा हुनुभन्दा अगाडि नै उहाँले गाइसक्नु भएको थियो। त्यो चाहिँ विराटनगरबाट क्रान्ति रेडियो, प्रजातन्त्र रेडियो हो। त्यो क्रान्तिको चाहिँ ऊ भन्ने उसमा ऊ गरेर कसको तस्बिर मैले सोध्न खोजेको प्रश्न तपाईँलाई के हो भने, ल रानु देवी अथवा कोइली देवी एकछिनलाई छोड्नुहोस्, त्यहाँदेखि यता आउँदाखेरि जति पनि रेकर्ड भएका गीतहरू, जस्तो एउटा दशक त त्यो मान्ने होला नि सम्भवतः, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष लगातार सुनिरहेको आवाज, सुनिरहेको सङ्गीत, सुनिरहेको रचना, मन मस्तिष्कमा बसिरहेको त्यो आवाज के हो भन्ने कुराले निर्धारण गर्छ होला नि, होइन र? त्यो डेफिनेटली निर्धारण गर्छ। हेर्नुहोस् न, अब यो चाहिँ अब म यहाँ चाहिँ नारायण दाइको चाहिँ स्वरसँग चाहिँ म यहाँ जोड्छु। आज 30 वर्ष भयो। नारायण दाइले उहाँको चाहिँ पहिलो रेकर्ड चाहिँ भनौँ 17 सालबाट चाहिँ उहाँको चाहिँ सुरु भएको छ है रेकर्डिङ पहिलो। भनेपछि आज चाहिँ झन्डै 60 वर्षको चाहिँ एउटा चाहिँ दौरानमा यो 60 वर्षको दौरानमा उहाँको एक्टिभ पिरियड भने चाहिँ कति हो त? 30 वर्ष हो उहाँको एक्टिभ पिरियड, होइन? किनभने 47 मा उहाँ रहनु भने हामीसँग यो त्यसलाई 30 वर्षको चाहिँ जो पिरियडलाई त्यसलाई हेर्ने हो, त्यो 30 वर्षमा उहाँले जति एचिभ गर्नुभयो, जति सङ्गीतको चाहिँ ऊ छोडेर जानुभयो, आजसम्म त्यसलाई क्रस गर्ने तपाईँले कुनै नयाँ गीत कुनै देख्नु भएको छ? कुनै सिङ्गर देख्नु भएको छ नारायण गोपालको नामलाई चाहिँ भन्दा बेटर गाउने, हो यो त राम्रो सिङ्गर भयो, त्यो नामलाई बिर्साउने कुनै आएको छ? त्यो गीतहरूलाई बिर्साउने अरू कुनै गीतहरू जन्मिया छ? छैन। एकछिनलाई मान्नुहोस् न सर, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, यसै गरी बिताइदिन्छु 2 दिनको जिन्दगी, हाँसोमा लुटाइदिन्छु आफू आँसुमा डुबी। यो कालजयी गीतहरू
किन फेरि पनि बनेनन् अथवा बनेका छन् अहिले जुन रूपमा चाहिँ नि अलिकति बजारीकरण जुन रूपमा भयो त्यसकारण मान्छेको मनमा बस्न सकेनन्, के हो भन्नुहोस् त? यस्ता गीत सङ्गीत यस वर्षमा पनि एउटा कुरा भन्नुपर्छ के भने नारायण गोपालजीलाई एउटा गायकको रूपमा होइन अब अलिकति राम्रो मतलब भएको स्वर भएको त्यस्तो रूपमा मात्रै मतलब हामीले मतलब सुन्ने गरेका छौँ है, बुझ्ने गरेका छौँ। तर नारायण गोपालका अरूहरू पनि थिए हेर्नुहोस् है, ऊ एउटा राम्रो पढ्ने खालको मान्छे हो हेर्नुहोस्, किताबहरू पढ्ने पत्र पत्रिका पढ्ने सोख उसमा थियो, खास गरेर हिस्ट्री जियोग्राफीतिर उसको अचम्मको अब त्यसमा मतलब सोख उसलाई होइन, त्यो त्यस्तो थियो एक कुरा। अर्को कुरा तपाईँले के त भनेदेखि उसले भनेको पनि थियो उस यतातिर तपाईँको 30 को दशकतिर यतातिर आएपछि उसले भनेको थियो नेपाली सङ्गीतमा क्रान्ति ल्याउनुपर्छ साहित्यलाई साथमा लिएर। नेपाली सङ्गीतमा क्रान्ति ल्याउनुपर्छ साहित्यलाई साथमा लिएर। उसले साहित्यलाई कहिले पनि साहित्यलाई साथ लिएर एक कुरा। अर्को म तपाईँलाई भनिदिउँ, नारायण गोपाल कालीप्रसादसित भेट्न डाइरेक्टरसित भेट्न आएको होइन, गीतकारसँग आएको, कविता लेख्ने एउटा मान्छेसित यो त कविता यसको त मैले पढेको थिएँ है, हेरौँ न भेटिहालौँ न यसले भनेर आएको हो मान्छे। नत्र भने ऊ त्यसरी अफिसका मतलब हाकिमहरूसित यसो गएर गर्ने खालको मान्छे होइन। मैले भने उसको एउटा चरित्र देखिन्छ, अलिक साहित्यिक अलि त्यस्तो मान्छे छ भने ऊ त्यसमा ऊ थियो र त्यो हन्टिङमा थियो। उसले मतलब त्यहाँ आएको बेला त के भनेदेखि यो सही यसो गरौँ भनेर, अनि जब मेरो कुरा हुँदै गरेपछि अनि उसले भन्थ्यो। त्यसै हुनाले उसले चाहिँ के भने जहिले पनि शब्दको महत्त्वलाई बुझेको थियो। सङ्गीत त बुझेकै थियो, सबै अरू त बुझेकै थियो, तर शब्द पनि चाहिन्छ भनेको थियो। एउटा राम्रो शब्द भयो भने अनि राम्रो सङ्गीत भयो भने अनि राम्रो गायन भयो भने त्यो एउटा कालजयी हुन्छ भन्ने कुरा। त्यो अहिले अलिकति घट्दै गइरहेको देख्नुहुन्छ या? अब हेर्नुहोस् यसमा मैले मेरो आफ्नो एउटा व्यक्तिगत उसमै भन्नुहुन्छ भनेदेखि के त भने त्यस बेलाका स्रष्टालाई मैले भने एउटा स्वर्णयुग भनिरहेको छु म है, त्यस बेलाको स्रष्टाहरूले त्यो केही पाउनको लागि सङ्गीत रचना गरेनन्, गाएनन्। हेर्नुहोस् कमाउनको लागि के पनि अझ कमाउन भन्नुहुन्छ भनेदेखि आर्थिक मात्रै होइन, सम्मान नाम पनि होइन। एउटा रेडियो नेपालले थियो एउटा, हेर्नुहोस् त्यसले कति चाहिँ मतलब के हुन्थ्यो कसो गर्थ्यो के हुन्थ्यो, त्यसमा एउटा तपाईँको एउटा डेट पाउनलाई क्यु लाग्नु पर्थ्यो। त्यो केले तान्थ्यो त भन्नुहोस् त? त्यति बेला के कुराले तान्थ्यो गीत सङ्गीतकर्मी बन्न? एउटा साधना, एउटा आत्मसन्तुष्टि र सङ्गीतप्रतिको एउटा त्याग समर्पण। म सरलाई रोक्छु। दीपक सर, तपाईँले युनिभर्सिटीमा पढाउनु भएको कति वर्ष भयो? 36 वर्ष पढाएर अहिले रिटायर्ड बट नट टायर्ड? टायर्ड त छैन म। अहिले हरेक साल म कमसेकम केही नभए पनि 30-40 वटा गीत चाहिँ नि म अहिले पनि रेकर्ड गरिरहेको छु। तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँको गीत एउटा मान्छेको मायाले कति अथवा साउनको झरी पनि अथवा अरू जति गीत अथवा गुलाम अलीसँग गर्नुभयो अरू कस्तासँग गर्नु, एकछिनलाई मान्नुहोस् कि एउटा मान्छेको मायाले कति नारायण गोपालले गाएको गीत अनि केही दशकपछि गरौँ कि मिठो बोल दीपक खरेलले गाएको गीत अथवा पछिल्ला वर्षहरूमा अजर जङ्गमले गाएको गीत। नेपाली गीत सङ्गीत तपाईँले त त्यो पुस्तादेखि यो नयाँ पुस्तासम्म पनि काम गर्नुभयो नि, के परिवर्तन भएछ त? के हामीले आत्मसात गऱ्यौँ, सँगै लिएर गयौँ, के पुरै छोड्यौँ भन्नुहोस् त? होइन, मूल कुरो के भने अब हामीले छोडेको छैन भने चाहिँ त्यो हाम्रो लिगेसी हो, हाम्रो आफ्नो सोच हो र त्यो एउटा प्रतिबद्धता, सङ्गीतप्रतिको जो इमान्दारिता, त्यो कर्तव्यबोध, त्यो कुरा चाहिँ छोडेको छैन। अब कुरो के भने त्यति हुँदै पनि समयअनुसार हामीले आफूलाई अलिकति फ्लेक्सिबल पनि बनाउनुपर्छ। जसरी बगेको खोला जसरी चाहिँ तलतिर पानीले आफ्नो चाहिँ तलतिर चाहिँ बग्छ भनेर भने जस्तै जो नयाँ समयसँग चाहिँ हामीले पनि आफ्नो तालमेल मिलाएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने सधैँ उही लेभलका चाहिँ सिङ्गर न हामी सिङ्गर पाउँछौँ, न माहौल पाउँछौँ, न अडियन्स पाउँछौँ, न त्यो किसिमको प्रविधि नै पाउँछौँ। यी सबै परिवर्तन हुँदै गएका छन्। यो भनेको सङ्गीतले परिवर्तन गर्दै जानुपर्छ अथवा सङ्गीत समयअनुसार परिवर्तित हुँदै जानुपर्छ भन्नुहोस् त? गीत सङ्गीत त्यो दुइटै कुरा हो। एउटा कुरो के हो भने समयले चाहिँ देखाएको गोरेटोमा कहिले कहिले सङ्गीत आफू पनि हिँड्छ। त्यो
किन डिमान्ड तर भन्छ। कहिलेकाहीँ सङ्गीतले पनि डोर्याउनु पर्छ होला। तर कहिले कहिले सङ्गीतले चाहिँ डोर्याउनु पर्छ, त्यो चाहिँ हामीले बिर्सनु हुन्न। म यही कुरा सरलाई सोध्छु, यो नेपाली गीत सङ्गीत समयअनुसार ऊ डोहोरिँदै जानुपर्छ अथवा उसले पनि डोहोऱ्याउनु पर्छ समयलाई? मलाई भन्नुहुन्छ भने सङ्गीतले डोहोऱ्याउनुपर्छ। हेर्नुहोस्, नातिकाजीका गीतहरू पपुलर भए, त्यो कुरै बजार हेरेर नातिकाजीले गरेको थिएन। अब त बजार नहेरी सुख भएन नि अब सर। मेरो भनाइ त्यही हो। अब त बाँच्नु पर्यो नि। अब चल्छ कि चल्दैन? अब तपाईँ सुन्नुहोस् न, भूमि सुधारको हाकिम हुनुहुन्थ्यो, सूचना विभागको डाइरेक्टर हुनुहुन्थ्यो, तपाईँलाई दाल भात तरकारी अचार खाना त्यहाँबाट आउँथ्यो, लेखेर आयो आएन फरक कुरा। ठिक छ। अब त एउटा कलाकार, गीतकार, सङ्गीतकर्मीले त त्यो पेसा गरे बापत अब त जीवन त पाल्नु पर्यो नि, जान छोरछोरी परिवार पाल्नु पर्यो। तर एउटा कुरा छ, म एउटा कुरा के भनेदेखि त्यसको पनि एउटा सीमा छ। तपाईँ सङ्गीतलाई एउटा बजारको नाममा कति तल लैजाने? तपाईँ मेन्टेन चाहिँ गर्नुपर्छ। के राम्रो सङ्गीत आफूलाई आत्मतुष्टि दिने, तर के भने अब भन्नुहोस् न, हाम्रो अग्रजहरूले कुन बेला सुरु गरे भन्नुहोस् त? हिन्दी गीतको मारामार थियो, सबै हिन्दी गीत गाउने थियो। त्यस बेला नातिकाजीले पहाड बसी बनेमा के गरे, हरिप्रसाद रिमालले गरे, अब अम्बर गुरुङले गरे, गोपाल योन्जनले गरे, अनि मान्छे ओहिरियो अन्ड्याट। तपाईँले मतलब तपाईँ के अरे श्रोताहरूले अथवा बाहिरका मान्छेहरूले हाहुहरूले जे चाहिन्छ तपाईँ त्यस्तै गर्दै जाने कि तपाईँले उत्कृष्ट दिने र त उत्कृष्टमा श्रोताहरू बनाउने हो? यो एउटा महत्त्वपूर्ण प्रश्न हो। दीपक सर, अहिले गायक छन्, गायिका छन्, सङ्गीतकार छन्, रचनाकार छन्, रेकर्डिङ स्टुडियोहरू छन्, इन्स्ट्रुमेन्टहरू छन्, मिडियाहरू छ, बजार छ, युट्युब छ, सोसल मिडियाहरू छ, एउटा ठुलो क्षेत्र छ यो। मेरो प्रश्न तपाईँलाई लाग्छ नेपाली गीत सङ्गीत एउटा उद्योगको रूपमा स्थापित भएको छ? नेपाली समुचार रूपले हेर्ने हो भने त्यो उद्योगको रूपबाट अहिलेसम्म स्थापित हुन सकेको छैन। मतलब गीत सङ्गीतमा लागेर, लगाएर, प्रत्यक्ष परोक्ष रूपमा सहभागी भएर यो आय आर्जनको बाटो पनि बन्न सक्छ, यो उद्योगको रूपमा लिन सक्छ, यसले राज्यलाई कन्ट्रिब्युट गर्न सक्छ उद्योगको रूपमा अथवा देशको अर्थतन्त्रमा, यो गीत सङ्गीत कर्मीको चाहिँ जीवनमा भन्ने कुरा स्थापित भइसकेको छैन। हामीले त यो कुरा बुझेका छौँ र बार राज्यलाई त यही कुरा हामी बुझाउने कोसिस गर्छौँ, तर राज्यले यो कुरा मान्दैन। राज्यले चाहिँ के गर्छ भने सिधै आउने नोट आउँछ यदि भने त्यसबाट आय आर्जन भएको कुनै त्यस्तो चाहिँ भौतिक रूपले चाहिँ देखिने कुरा देख्यो भने त्यसलाई मात्रै चाहिँ राज्यले गर्ने गरेका छ। प्रोडक्टिभ र उसले चाहिँ के भने वस्तु र मोटो मोटो वस्तुको मात्रै कुरो गर्छ। तर यसमा तपाईँहरूको भूमिका पनि त महत्त्वपूर्ण हुन्छ। तपाईँहरू जस्तो मूर्धन्य व्यक्तित्वहरू, ए सरकार, ए राज्य अब यसलाई उद्योगको रूपमा विकास विस्तार र समुन्नत नबनाइ हुँदैन भनेर तपाईँहरू लाग्नु पर्यो नि त। अब होइन, म यही कुरा भन्दैछु, यो त के भने राज्यले पनि बुझ्नुपर्छ, किनभने अहिले पनि बुझाउनु पर्यो राज्यलाई, बुझेन भने पनि। डेफिनेटली ठिक भन्नुभयो यो कुरा, किनभने यसको लागि बुझाउनुको लागि चाहिँ पहिला त एउटा त त्यसको लागि मन चाहियो, त्यसको लागि वातावरण चाहियो, त्यसको लागि हाम्रो मिडियाको चाहिँ सबभन्दा ठुलो साथ चाहियो। सर, तपाईँको बारेमा सोधौँ है। आज कयौँ नयाँ आउन चाहने गीतकारहरू छन् होला, रचनाकारहरू, साहित्य प्रेमी छन् होला, गीत लेखेर बाँच्न सकिन्छ? सकिँदैन। अब यसलाई उद्योगको रूपमा विकास गर्नुपर्छ। अघि उहाँले गुणस्तरीयता जोड्दै भन्नु भने तपाईँलाई पनि लाग्छ? सरकारलाई के भन्नुहुन्छ तपाईँ अब अन्तिममा र नयाँ आउन लागेको पिँढीहरूलाई के भन्नुहुन्छ कि नेपाली गीत सङ्गीतको आगामी दिन कम्तीमा यस्तो होस् है र यसरी अगाडि बढौँ भन्नु भने के भन्नुहुन्छ अन्तिममा? मलाई लाग्छ के भनेदेखि सरकारले पनि प्रोत्साहन दिने नीति अपनाउनु पर्छ। हेर्नुहोस्, होइन, कोही प्रतिभाशाली छ भनेदेखि त्यसलाई मतलब त्यसको अब एक किसिमले त्यसलाई सहयोग गर्नुपर्छ कि के गर्नुपर्छ, त्यसको प्रतिभा अगाडि गर्ने भने त्यो स्टेटले हेर्नुपर्छ। हाम्रो जस्तो देशमा हेर्नुहोस्, होइन, किनभने अब त्यो एकैचोटि त्यो श्रोताहरूले मन पराएर एउटा व्यवसायमा बजारमा गएर ऊ बाँच्न सक्दैन। त्यो गर्नु पर्यो, त्यो पनि गर्नु पर्यो। मिडियाहरूले पनि त्यही गर्नु पर्यो। मिडियाहरूले पनि मतलब भनौँ जस्तो गीत आयो हामीलाई त्यही प्रचार गरिदिने भन्ने भएन। कमसेकम मिडियाहरूको पनि धर्म छ, मिडियाहरूको व्यवसाय हो, तर व्यवसायको पनि धर्म छ नि। किनभने राम्रो गीत गएपछि समाजमा एउटा राम्रो सन्देश जान्छ, सङ्गीतलाई एउटा प्रोत्साहन हुन्छ भन्ने मिडियाले पनि हेर्नु पर्यो। र
अर्को कुरो के भने अब सङ्गीतकर्मीहरूले पनि गीतकार सबैले पनि त्यही अनुसारको मतलब गर्नु पर्यो, साह्रै तल उत्रिनु भएर। अब मलाई म तपाईँसँग अझै अहिले प्रश्न गर्छु ल, भन्नुहोस् त अहिलेको दिनमा मैले आँखा छोपी नरो भने भन्नु पर्या छ, झरेको पात चाहिँ भयो उजाड मेरो जिन्दगी लेख्यो भने त्यो गीत गाउनको लागि को आउँछ भन्नुहोस् त? यो त नारायण गोपाल थियो कि उसलाई यो मन पर्यो भनेर भन्यो। अहिले त्यो चटाक मटाकको गीत छोडेर अब आँखा छोपी नरौ भने भन्नु पर्या छ त भन्नुहोस् अब के भयो त नि? मुटुमाथि ढुङ्गा राखी हाल के भन्ने अब? अहिले त तपाईँलाई त्यो चाहिन्छ, एउटा माया प्रीतिको केही होस्, डान्सिङ नम्बर होस्, केही यताउति होस्। यसका बावजुद पनि सर सुगम सङ्गीतमा अहिले पछिल्लो समय युवा पुस्ताको आकर्षण पनि बढ्दै गएको देखिन्छ। केही राम्रा गीतहरू पनि बनेका छन्, सृजनाहरू। मलाई यसमा केही भन्नु छ। त्यो के हो भने दुईवटा कुराहरू आयो। एउटा चाहिँ नयाँ जेनेरेसनको रुझाव र के भने हामीले अब कसरी डेभलप गर्ने भनेको एउटा त प्लानिङ हुनु पऱ्यो कि राष्ट्रिय नीति। म्युजिकको सम्बन्धमा एउटा राष्ट्रिय नीति हुनुपर्छ, ठोस नीति हुनु पऱ्यो। नेपाल जस्तो ठाउँमा पब्लिकलाई छोडेर तिमीले गर भनेर हुँदैन, किनभने यहाँको सोसाइटी त्यो लेभलमा पुगिसकेका छैनन्। यहाँका विज्ञहरू त्यो लेभलका चाहिँ विज्ञहरू हामी भइसकेका छैनौँ। हामीलाई पनि के भन्छ बेला बखतमा हामीलाई पनि सपोर्टको जरुरत पर्छ। नेपाली गीत सङ्गीतको भविष्य तपाईँ राम्रै देख्नुहुन्छ अथवा खै भन्ने लाग्छ? छोटोमा मात्र होइन, म राम्रो देख्छु। हेर्नुहोस्, राम्रो देख्छु। एउटा प्रतिभाशाली मान्छेहरू आइराख्नु भएको छ, हेर्नुहोस् सबै कुरो छ। तर उही भाइले भने जस्तै सरकारले पनि हेर्नु पर्यो। हो, सरकारले पनि अब एउटा सङ्गीत अभिभावकत्व चाहियो, नीति नियममा होस् अझ अथवा म त के भन्छु भने कार्यन्वयन होस्। अझ म त के त भन्छु भने अब गाउँहरूमा हेर्नुहोस् है, पहाड कन्दराहरूमा पनि प्रतिभा छन्, तिनीहरूलाई कसले ल्याइदिने? अब ल्याउनु पर्छ, सरकारले ल्याउनु पर्छ। सर अब त्यो के देख्नुहुन्छ? होइन, भविष्य त म एकदमै राम्रो, किनभने म पोजिटिभ सकारात्मक सोच राख्ने मान्छे हुँ। र मेरो चाहिँ के भने केवल लडाइँ चाहिँ के हो त भने एउटा राम्रो भविष्यको लागि नै हो मेरो चाहिँ यो अभियान। र म अहिले पनि आफूलाई के भन्छ, म समयसम्म म आफूलाई टाइमिङ मिलाउँदै म आफूलाई चाहिँ अझै आफूलाई अपडेट गर्दै म लिएर जाँदैछु र प्रयोगहरू पनि नयाँ नयाँ ढङ्गबाट प्रयोग गर्दैछु। र आज लेटेस्ट भन्नु भर्खरै आएका केटाकेटीहरूसँग म काम गर्दैछु। उनीहरूको विचारसँग म आफ्नो विचार तालमेल मिलाउने कोसिस गर्दैछु, उनीहरूलाई बुझ्ने कोसिस गर्दैछु र नेपालको लागि के जरुरी हो त्यो कुरा म बुझ्ने कोसिस पनि गर्दैछु। त्यस कारणले के भने यो चिजको लागि पहिलो कुरो त के भने डिस्कसन हाम्रो बिल्कुलै भएन। यस्ता खालका डिस्कसनहरू बार हुनुपर्छ, छलफल हुनुपर्छ, कन्क्लुजन हो, विचार विमर्श हुनुपर्छ र पोजिटिभ एउटा ऊ लिएर चाहिँ राष्ट्रिय स्तरमा चाहिँ यसलाई चाहिँ यदि सिरियसली गभर्मेन्टले चाहिँ यसलाई चाहिँ अप्लाई गर्ने हो, यसलाई सिरियसली लाग्ने हो भने 5-10 वर्षभित्रमा नेपालको टोटल सिनेरियो चेन्ज हुनसक्छ। प्रतिभाको यहाँ कुनै कमी छैन, तर अवसरको कमी छ र त्यो अवसर कसरी प्राप्त हुन्छ भन्ने कुरा त्यतापट्टि काम गर्न बाँकी छ। र त्यो अभिभावकत्व सरकारले निर्वाह त्यो जबसम्म तयार हुँदैन तबसम्म, यानि कि खुट्टा जबसम्म चाहिँ लायक हुँदैनन्, पब्लिकहरू चाहिँ लायक हुँदैन, त्यो बेलासम्मलाई केही समयको लागि लिइदिनुपर्छ। एकदमै महत्त्वपूर्ण कुराकानी भयो। यहाँहरू दुवैजनाप्रति म एकदमै आभारी छु यो समय, संवाद अनि अन्तर्क्रियाको लागि। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। ल जगदीशजी, तपाईँको इमेजलाई पनि हाम्रो तर्फबाट धेरै धेरै आभारी छौँ। होइन, एउटा आफ्नो विचारहरू तपाईँले राखिदिनु भयो, छलफल गरिदिनु भयो। मलाई लाग्छ यो एकदम समसामयिक थियो र महत्त्वपूर्ण थियो। हस्, धेरै धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।